मेरो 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 हजुर हुन्छ, धन्यवाद। मेरो नेट गएछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय, यो मौका तपाईँले हामीलाई दिनुभएको लागि। हामी हृदयको अन्तस्करणबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो पवित्र आत्मा, अब तपाईँको वचनबाट सिक्न, बुझ्न र हामी आत्मिक हात हतियार भिरेर खडा हुनको लागि हामीलाई मद्दत गर्नुहोस्। पवित्र आत्मा, तपाईँलाई धन्यवाद। येशू मसीह तपाईँको नाउँमा, आमेन, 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 आमेन। यहाँ चाहिँ विशेष गरेर खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हौ, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबार निभाउन सक्नेछौ। आज हामी यो दुईटा कुरालाई हेर्नेछौँ। यो मिलापको सुसमाचार र विश्वासको ढाल, यो दुईटा सम्बन्धित भएको कारणले गर्दाखेरि, एउटै सिक्काका दुईटा पाटा जस्तो भएको कारणले गर्दाखेरि हामी यसलाई हेर्नेछौँ। र विशेष गरेर यो खुट्टामा मिलापको सुसमाचार भन्ने कुराहरू छ। अब सैनिकले लाउने खुट्टाको जुत्ता, खुट्टामा जुत्ता, जुन सैनिकले आफ्नो खुट्टामा जुत्ता लगाउँछ, बलियो खुट्टा सेफ्टीको लागि, त्यसरी नै सुसमाचारको निम्ति सुसमाचारका जुत्ता लगाएर तयार हो भनेको छ। अब यहाँ यो जुत्ता लगाउन कति बेला आवश्यक पर्यो भने, पहिला त प्यान्ट लगाउनु पर्यो। प्यान्ट लगाएपछि पेटी छिराएर कम्मर कस्नु पर्यो। यहाँ सुरुमा हेर्नुहोस् है, सुरुमा कम्मर कसने कुरा आएको थियो। प्यान्ट लगाएर कम्मर कस्नु पर्यो। अब प्यान्ट नलाइकन कम्मर कसने कुरो त आएन, लाउन त पर्यो। प्यान्ट लगाएर अथवा प्यान्ट लगाएर कम्मर कसनु पर्यो पहिला, सबैभन्दा पहिला। अब पहिला जुत्ता लाएर प्यान्ट लाउने कुरो पनि भएन। जुत्ता छ सेफ्टीवाला ठुलो, जुत्ता लाइसकेपछि प्यान्ट लाउन मिल्दैन। अब खास लाउने पनि पहिला प्यान्ट, भित्री कपडा लाएर बाहिरी कपडा लाएर बल्ल जुत्ता लाउने हो। अब पहिल्यै जुत्ता लाउने त होइन। यहाँहरूले पनि पहिला जुत्ता लाउनुहुन्न। हाम्रो अस्मिता सिस्टरको म्युट अन छ, अफ गर्नु होला। पहिला यहाँ कम्मर कस्नु आवश्यक छ। त्यसपछि प्यान्ट लाएर कम्मर कसिसकेपछि माथिको वस्त्र लगाइन्छ। अब प्यान्ट लाएर कम्मर कस्यौँ, जुत्ता लाएर दकुर्नु पनि भएन माथि नलाइकन। माथि चाहिँ के लगायौँ? धार्मिकताको छातीपाता। त्यसपछि जय मसीह। त्यसपछि बल्ल खुट्टामा के लाउने हो? जुत्ता। अनि यहाँ अब जुत्ता, अब यो जुत्ता लाइसकेपछि प्यान्ट पनि भयो, जुत्ता पनि भयो, अनि त्यो माथि धार्मिकताको छातीपाता पनि भयो। त्यसपछि अब हातमा लिनु पर्यो विश्वासको ढाल। प्रहरीहरूले कुनै पनि क्षेत्रमा कहीँ जाँदाखेरि आफ्नो सुरक्षाको निम्ति एउटा अघिल्तिर हातमा, एउटा हातमा डन्डा, अर्को हातमा ढाल लिन्छन्। आफू बच्नको लागि, आफू सेफ्टीको लागि। कसैले प्रहार गरिहाले तापनि त्यो ढालले चाहिँ आफूलाई छेक्ने गर्छन्। त्यसै कारण अब यो खुट्टामा मिलापका सुसमाचारको जुत्ता भन्न खोजेको के हो भने, अब उहाँको सुसमाचार, उहाँको वचनको सुसमाचारमा हिँड्नु, वचनमा हिँड्नु। आत्मिक क्षेत्रमा भन्ने हो भने यो हाम्रो खुट्टालाई पहिला त दिमागबाट, त्यसपछि यो शरीरलाई वचनको ट्र्याकमा हिँड्न लगाउनु। जस्तै येशूले भन्नुभयो, हातले पाप गर्छ भने हात काटेर फालिदिनु। काटेर फालिदिनु भन्ने अर्थमा
यो हातलाई नै फिजिकली तरिकाले काटेर फाल्नु भनेको होइन, आत्मिक तरिकाले त्यसो नगर्नु। काटे सरह नै बनाउनु भनेको हो क्या। अब काटेर फालिदिएपछि फेरि गर्छ र गर्दैन हो, त्यस्तै सरह मान्नु। मैले यो हात काटिदिएको छु, अब पाप गर्न मिल्दैन हो, त्यसरी लिनु तिम्रो दिमागमा भन्न खोज्नु भएको। अनि आँखालाई पनि त्यही, आँखाले पनि पाप गर्न लागेको छ भने त्यसलाई पनि निकालेर फालिदिए सरह नै सोच्नु पापको लागि। अनि यहाँ अब यो जुत्ता लाउनु भन्ने अर्थमा के छ भने मिलापको, सुसमाचारले मिलापमा ल्याउँछ। सुसमाचारले मिलापमा चाहिँ ल्याउँछ। मिलाप कहाँबाट कसरी ल्याउँछ भने सुसमाचारले स्वर्ग र पृथ्वी, मानवीय आत्मा र परमात्मा अथवा पवित्र आत्मा अथवा परमेश्वर, उहाँहरूको बीचमा जोड्ने सम्बन्ध भनेको सुसमाचार अर्थात् परमेश्वरको वचन। परमेश्वरको वचनले, सुसमाचारले भौतिक संसार र आत्मिक संसार दुवैजनालाई मिलाप गराउँछ। त्यही भएको भएर बप्तिस्मा दिने यूहन्नाले जब बप्तिस्मा दिँदै आए उनको ध्यान आकाशतिर हुन्थ्यो। कति बेला स्वर्ग उग्रेला, कति बेला ढुकुर पवित्र आत्माको रूपमा त्यो व्यक्तिमाथि झर्ला र मैले घोषणा गरौँला कि यही व्यक्ति मुक्तिदाता हुनुहुन्छ भनेर। किनभने उहाँलाई त पहिल्यै परमेश्वरले भनिदिइसक्नु भएको थियो, पश्चातापको लागि बप्तिस्मा दिनु, अनि तिमीले दिँदै गर्दाखेरि पवित्र आत्मा हुनुहुन्छ, जुन व्यक्तिमाथि आएर ओर्लनुहुन्छ बस्नुहुन्छ उहाँले नै आगो र आत्माको बप्तिस्मा दिनुहुन्छ है। त्यो सूचना पहिल्यै दिनुभएको थियो। त्यही भएको कारणले मुक्तिदातालाई छुट्याउन र चिनाउन र अलग गर्नको लागि, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर संसारमा चिनाउनको लागि उहाँले पश्चातापको लागि बप्तिस्मा दिँदै आउनुभयो। जसै पानीमा डुबाएर मास्तिर निस्किन्थे नि व्यक्ति, त्यसपछि उहाँको बप्तिस्मा दिने यूहन्नाको ध्यान आकाशतिर हुन्थ्यो। पवित्र आत्मा आउनुभयो कि यो माथि? आउनु भएन, उहाँ आइन्छ मुक्तिदाता। जसै येशू ख्रीष्ट उताबाट आउनुभयो नि, आत्माले भनिदिनु भयो प्रेरणाद्वारा उहाँ नै मुक्तिदाता हुनुहुन्छ। हेर संसारको पाप उठाइले जाने थुमा, जसै अनि उहाँ आउनुभयो, मैले तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ। येशूले भन्नुभयो यो धार्मिकतालाई यसरी नै पुरा गर्नुपर्छ नि उहाँले बप्तिस्मा लिनुभयो र स्वर्ग उग्र्यो। स्वर्ग उग्र्यो भन्ने अर्थमा आकाश पन्सिएर लाल समुद्र दुई भाग भएर भूमि देखिए जस्तै स्वर्ग आकाश पन्सिएर सिंहासन देखा परे, स्वर्गदूतहरू देखा परे। अनि त्यहाँबाट एउटा आवाज गर्जनको रूपमा आयो कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। त्यहाँदेखिबाट बप्तिस्मा दिने यूहन्नाले बप्तिस्माको सेवकाई चाहिँ छोडे। किन छोड्यो भने उहाँले मुक्तिदाता थाहा पाउनुभयो। त्यसरी नै अब यहाँ सुसमाचार जुत्ता अर्को चाहिँ के छ भने जसै सिनै पर्वतमा जलेको पोथ्रा नजिकै गएर म हेर्नेछु, मुसाले भने जब भेडा चढाइरहेका थिए तब परमेश्वरले भन्नुभयो नजिक नआउनु, यो पवित्र भूमि छ, किन तिम्रो जुत्ताको खुट्टाको जुत्ता चाहिँ फुकाल्नु। त्यो खुट्टाको जुत्ता के थियो भने परमेश्वरसँगको सम्बन्ध त्यति बेलासम्म थिएन। अब त्यो जुत्ता फुकालेर परमेश्वरले अर्को जुत्ता दिँदै हुनुहुन्थ्यो। अब यो जुत्तालाई चाहिँ फुकाल्नु, यो भेडा चराउने जुत्तालाई अब फुकाल्दिनु, यो पशु भेडालाई मिलापमा ल्याउने सम्बन्ध, यो चाहिँ इत्रोसँगको सम्बन्ध, भेडा बाख्रा चराउने यो जुत्तालाई चाहिँ फुकाल्दिनु। अब म तिमीलाई अर्को जुत्ता दिन्छु र हातमा लौरो पनि दिन्छु। अनि त्यो जुत्ता थियो मिश्र देशबाट इस्राएलीहरूलाई निकालेर कनानतिर डोर्याउने चाहिँ मिलापमा ल्याउने चाहिँ जुत्ता थियो। त्यही भएर आज यदि कोही सुसमाचार प्रचारमा जानुभएको छ, प्रचार गर्नुभएको छ, अदृश्य परमेश्वरको बारेमा प्रचार गर्नुभएको छ, अनि दृश्य आत्मिक संसारको प्रचार भौतिक संसारमा गरेर कसैले परमेश्वरप्रति मिलाप गराउनु भएको छ भने त्यसलाई भन्छ सुसमाचारका जुत्ता।
अनि यो जुत्ता, सुसमाचारको जुत्ता लाएर तयार हुनु अनि अघि बढ्नु। अनि यो जुत्ता नै लाएर तयार भन्ने अर्थमा यो वचनलाई चाहिँ, सुसमाचारलाई चाहिँ बोक्नु के लिनु आफूभित्र पहिला। जुत्ता भन्ने अर्थमा जुत्ता नै लाउनु पर्ने होइन भौतिक क्षेत्रमा, तर यो आत्मिक क्षेत्रमा भनेको के हो भने, अब भौतिक क्षेत्रमा कुनै सुसमाचार सुनाउने व्यक्तिको जुत्तै नहोला अरे, उसले जुत्ता लाउने हैसियत छैन होला अरे, ऊ चप्पल लाएर जाला अरे। त्यसो भन्न खोजेको के हो भने, त्यो जुत्ता भनेको भौतिक जुत्ता नभएर परमेश्वरको वचनलाई, सुसमाचारको वचनलाई लिएर हिँड्नु र यो वचनद्वारा मिलापको काम चाहिँ गर्नु भनेर भन्न खोज्नु भएको। यो जुत्ताको अर्थ चाहिँ त्यो। किन भङ्ग लथालिङ्ग परमेश्वरबाट चाहिँ हुँदैन हो। कतिपय क्षेत्रमा हुन्छ, छरपष्ट हुन्छ तर भलाइको लागि हुन्छ। छरपष्ट पनि परमेश्वरबाट हुन्छ तर भलाइको लागि हुन्छ। त्यसै कारणले गर्दाखेरि यो थियो जुत्ता। अब विश्वासको ढाल। अब यो विश्वासको ढाल जुन 16 पदमा छ, विश्वासको ढाल उठाओ। अब विश्वासको ढाल उठाउनु भन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, विश्वास के हो? विश्वास के हो? र धरतीमा विश्वास हेऱ्यौँ भने विश्वास धेरै प्रकारका छन्। मैले पनि तपाईँहरूप्रति विश्वास गर्छु, तपाईँहरूले पनि मप्रति विश्वास गर्नुहुन्छ, हामी एकअर्काप्रति विश्वास गर्छौँ। के यो विश्वास हो? यो विश्वास पनि हो, तर यो नै महत्त्वपूर्ण होइन। फेरि मेन यो होइन, तर हामीलाई विश्वास फरक फरकको छ। तर विश्वास चाहिँ कुन त भन्दा परमेश्वरप्रतिको विश्वास। र विश्वासको परिभाषा के हो त नि? विश्वासको अर्थ के हो? कसरी विश्वास गर्ने? विश्वासको परिभाषा हामी हिब्रू 11 अध्यायको 1 पदमा पाउँछौँ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय, नदेखिएको कुराको दृढ भरोसा हो। आशा राखिएको कुरा। आशा के हो? आशा राखिएको कुरा। आशा कहाँबाट आउँछ? जस्तै अब हाम्रो आशा के हो? दोस्रो आगमन देखेका छैनौँ, तर हुन्छ भन्ने चाहिँ आशा छ। र महिमाको शरीर लिएर उहाँलाई भेट्न जान पाउनेछौँ भन्ने आशा छ। त्यो आशामा हामी जिएका छौँ, तर भइसकेको छैन। हुन्छ भन्ने कुरामा हामीमा त्यो आशा छ। पहिला त आशा गर्नु, त्यसपछि त्यो आशा गरेको कुरालाई निश्चय गर्नु, दोधार नहुनु। होलाई हो, हैनलाई होइन, निश्चय गर्नु। र नदेखिएको कुराको दृढ भरोसा। यो सर्टकट, यो धेरै लामो समय जान्छ यसको व्याख्या गऱ्यौँ भने। तर हेडलाइन भन्ने हो भने के हो भने, आशा भनेको, आशा कल्पना भनेको, कल्पना भनेको घटनालाई सम्झिएर आत्मिक दिमागमा चित्रलाई रिमाइन्ड गर्नु, चित्रलाई सम्झिनु, त्यो चाहिँ कल्पना हुन्छ। तर आशा चाहिँ के हुन्छ भने, आशा चाहिँ कुनै वस्तुलाई सम्झिएर आफ्नो मनमा निश्चय गरेर यो हुन्छ भन्ने कुरामा। हजुर अलिकति डिस्टर्ब आयो, म्युट अफ गर्नु होला। अनि कुराको, नदेखिएको कुराको दृढ भरोसा। नदेखिएको कुराको दृढ भरोसा। अब परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गरेका छौँ, तर हामीले परमेश्वरलाई देखेका चाहिँ छैनौँ। हुन त बाइबलमा परमेश्वर जसले येशूलाई देखेको छ त्यसले पितालाई देखेको छ। रै पनि परमेश्वर आत्मा हुनुहुन्छ।
तर हामी के हो, हामीले कसरी विश्वास गरेका छौँ, हामीले उहाँ हुनुहुन्छ भन्ने कुरामा आशा राखेका छौँ। अब आशा राखेका छौँ भने त्यो कुरालाई निश्चय गर्नु, त्यसपछि हामीले देखेका पनि छैनौँ, नदेख्दा पनि दृढ भरोसा गर्नु, यो के हो, विश्वासको परिभाषा हो। विश्वास। त्यही भएर बाइबलमा 1 कोरिन्थी 13:13 आशा, विश्वास, प्रेम, यो 3टा कुराहरू पाउँछौँ। आशा, विश्वास, प्रेम। आशा। आशा अब तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ, जानुभन्दा पहिला पुग्छु भन्ने एउटा आशा हुन्छ क्या, हो त्यो चाहिँ आशा हो। कतारको जहाज चढ्नुभयो, म नेपाल झर्छु, त्यो आशा हो। अनि नपुग्ने बेलासम्म आशा हुन्छ, अनि पुगिसकेपछि त्यो आशा विश्वासमा फेरिन्छ, त्यही आशा विश्वासमा बदलिन्छ। त्यही भएर आशा भनेको भविष्यको लागि हो। आशा दौडनको लागि शक्ति हो। आशा छ र पो दौडेका छौँ, आशा छ र पो हिँडेका छौँ। आशै छैन भने किन हिँड्नु, किन दगुर्नु? आशा। अनि बाइबल रोमी 5:5 हेऱ्यो भने आशाले तिमीहरूलाई निराशा पनि गराउँदैन भन्नुभएको छ। अनि यो आशा र यो विश्वास, एउटा आशा र यो विश्वास, यो हेर्नुहोस् यहाँ निश्चय, आशा, विश्वास, यो 3टा कुरा जोडिएको छ विश्वासको परिभाषामा। र यो आउने चाहिँ मसीहाबाट हो, प्रभु येशू ख्रीष्टबाट मात्रै हो। त्यही भएर अघि नै मैले भने विश्वास त धेरै प्रकारको हुन्छ, व्यक्तिप्रति हुन्छ, कुनै वस्तुप्रति हुन्छ, तर सबैले राखेको आशा पूरा हुन चाहिँ सक्दैन। येशूमा बाहेक, परमेश्वरमा बाहेक अरू विश्वासले, अरू आशाले भङ्ग गराउन सक्छ। अब एउटा याद आयो मलाई एउटा कुरा, 2012मा एउटा घटना घट्यो यहीँ कतारमा। एकजना इन्डियन केरलाको दाई विगत 10 वर्षदेखि एउटा काम गरेको रहेछ, कतारीको घरमा ड्राइभर। उहाँले कहाँबाट एउटा केराको बोटो ल्याएर लाउनु भएछ। केराको बोटो ल्याएर लाउनु भयो, केरा पनि फल्यो, ठुलो भयो, बढ्दै बढ्दै गयो। अरबीले भित्रबाट बाहिर निस्किँदा वल्ला केरा भनिएको छ, बनाना भनिएको छ, खुसी भएको छ। अनि त्यो फल्दै ठुलो हुँदै गयो, फल्यो, पाहुना आएछन्, वल्ला केरा भने हेरेछन्। अनि घरको मान्छे पनि खुसी भएको छ। एक दिन त्यो केरा पनि फल्यो, अरबी पनि निकै खुसी, काम गर्ने व्यक्ति पनि खुसी, पुरानो ड्राइभर हो, ह्यान त्यान सबै कुराहरू। त्यसपछि त्यो केरा फलेर पाकेर खाएर सकेपछि अब हामीलाई त थाहा छ राम्रोसँग फेरि त्यो केरालाई कसरी उमार्ने हो, त्यसको लागि हामीले मठार्नै पर्छ, काट्नै पर्छ। अनि बिचबाट यतापट्टि अर्को टुसो पलाओस् भनेर बिचबाट त्यो केरालाई केही दिनपछि त्यहाँ बिचबाट त्यहाँलाई काट्दिनु भएछ। त्यो काट्दिएको अब अरबीलाई उनीहरूलाई के थाहा, उसको आशा चाहिँ के थियो, यहाँबाट फेरि अर्को पलाउँछ, अब यहीँबाट फल्ने कुरो आएन, अर्को पलाउँछ, त्यो पलाएर ठुलो हुन्छ, यसले खाने मलजल त्यसले पाउँछ, यसलाई मोटार दिएपछि त्यसले मलजल पाउँछ, छिटो हुर्किन्छ भन्ने आशामा उसले त्यो काटिदिएको हो। र फेरि फल्छ, फेरि मालिक यसरी नै खुसी हुन्छ भनेर त्यो आशामा उसले त्यसरी चाहिँ त्यो मठारेको थियो। अब त्यो आशाले त्यो व्यक्तिलाई के गराइदियो, निराशा गराइदियो। किन? त्यो अरबीले त्यो कुराहरू बुझेन, थाहा भएन उसलाई। अनि उसले 10 वर्ष पुरानो व्यक्तिलाई जबरजस्ती क्यान्सल गरिदिएर टिकट ल्याएर उतिखेरै केही दिनपछि उसलाई घर पठाइदिए। कतिचोटि आशाले निराशा चाहिँ बनाउँछ, तर परमेश्वरप्रतिको आशाले मानिसलाई कहिल्यै निराशा चाहिँ गराउँदैन। आशा,
विश्वास, प्रेम, यो चाहिँ मसियाबाट, परमेश्वरबाट, प्रभु येशू ख्रीष्टबाट आउँछ। हामी गएको समयमा हेऱ्यौँ नि, रोमी 10:17 विश्वास कहाँबाट आउँछ? ख्रीष्टको वचनबाट, येशूबाट। अनि आशाले निराशा चाहिँ बनाउँदैन। त्यसै कारणले गर्दाखेरि अब यहाँ आशाको आधार भनेको यो। त्यसै कारणले विश्वासको ढाल, अब हामीले उठाउनु पर्ने कुरा चाहिँ विश्वासको ढाल यिनै कुराहरूलाई सम्झिएर हो। किनभने विश्वासभित्र आशा छ, प्रेम छ, हैन, भविष्य छ, अनन्त जीवन छ। यी कुराहरूको आशा देखेर विश्वासको ढाल चाहिँ उठाउनु। अब यो अघि भर्खर मैले भने यो रोमी 10:17 विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। विश्वास सुनाइबाट आउँछ। अब येशू ख्रीष्टको के आशा थियो? उहाँको जिम्मेवारी के थियो? क्रुसमा मर्नुपर्ने थियो। जब येशू बप्तिस्मा लिनुभयो, येशूले बप्तिस्मा लिएपछि पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्माले उहाँलाई उजाड स्थानमा चाहिँ डोर्याउनु भयो। किन? उहाँ 40 दिन र 40 रात नै किन जानु पर्यो? उहाँलाई पिताले अभिषेक गर्दै हुनुहुन्थ्यो। आफ्नो पुत्रलाई पनि, परमेश्वरलाई पनि के अभिषेकको खाँचो थियो र? हजुर थियो। उहाँ चाहिँ साधारण मानिस जस्तो भएको कारणले गर्दाखेरि मानवताको अघिल्तिर उहाँ मानिसको पुत्र हुनुहुन्थ्यो, तर परमेश्वरको अघिल्तिर उहाँ परमेश्वरको दर्जामा हेर्ने हो भने उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर मानवको दर्जामा उहाँ मानवको पुत्र हुनुहुन्थ्यो। त्यही भएर उहाँ भोकाउनु पनि हुन्थ्यो, उहाँलाई निन्द्रा पनि लाग्थ्यो, उहाँलाई पीडा दुख्थ्यो पनि, उहाँलाई तिर्खा पनि लाग्थ्यो। अनि 30 वर्षसम्म व्यवस्था उहाँले पालन गरिरहनु भयो। किनभने 30 वर्षभन्दा पहिला कुनै पनि व्यक्ति सेवकाईको क्षेत्रमा बाहिर निस्किन चाहिँ पाउँदैन। किन? व्यवस्थाको अधीनमा 30 वर्षसम्म लादिएर पालन गरेर बल्ल बाहिर चाहिँ फिल्डमा चाहिँ निस्किन पाउँथ्यो। त्यही भएर येशू ख्रीष्ट पनि 30 वर्षसम्म उहाँले व्यवस्था पालन गर्दै आफ्नो पितालाई चाहिँ उहाँले खोज्दै हिँड्नुभयो। आमा मरियमले, योसेफले, तपाईँ त आत्माद्वारा जन्मिनु भएको, तपाईँको पिता अरू कोही हुनुहुन्छ। त्यसै कारण उहाँ चाहिँ पितालाई खोज्दै हुनुहुन्थ्यो। राति गएर प्रार्थना गर्ने, गेतसमनी गएर प्रार्थना गर्ने। केको लागि प्रार्थना गर्नु? उहाँको पाप प्रायश्चितको लागि थिएन त प्रार्थना। उहाँमा एउटै तिर्खा थियो, पितालाई भेट्न पाए हुन्थ्यो। मलाई धरतीमा पठाउनु, मेरो बुवालाई भेट्न पाए हुन्थ्यो। उहाँको तिर्खा त्यही थियो। त्यही भएको भएर उहाँ त्यसरी प्रार्थना गर्नुहुन्थ्यो। 40 दिन र 40 रात उजाड स्थानमा जानुको कारण चाहिँ के थियो भने व्यवस्था पालन गर्दाखेरि आमा बुवाको आदर, इज्जत, सम्मान, घरको काम, ती सबै जुन दिमागमा थियो नि, त्यो दिमागमा भएका कुरालाई हटाउनको लागि, मेट्नको लागि र अब पिताको योजना धरतीमा उहाँको योजना के हो त्यो योजना बुझेर र त्यो योजना पूरा गर्नको लागि उहाँ 40 दिन र 40 रात उजाड स्थानमा गएर बस्नुभयो। उजाड स्थानमा गएर बस्दाखेरि पनि उहाँलाई छटपट चाहिँ के थियो भने केही दिनसम्म आमाले क्यार्नुभयो होला, बुवाले क्यार्नुभयो होला। हिजो अस्ति मैले खाना बनाएर आउँदिन्थेँ, अहिले खानु भयो कि भएन होला। फर्निचरको काम हुन्थ्यो, मैले हिजो अस्ति गर्थेँ, अहिले बुवाले एक्लै गर्नुभयो होला। दुःख भयो होला है, सहायता भएन होला है। उहाँको दिमागमा यी कुराहरू खेलिरहन्थे र यी कुराहरूलाई निकाल्नको लागि, मार्नको लागि 40 दिन र 40 रात उहाँ उजाड स्थानमा गएर बस्नु पर्यो। उपवास घरमा बसे भए हुन्थेन र हुन्थ्यो नि त। तर उहाँ उजाड स्थानमा पवित्र आत्माले डोर्याइनु भयो। किन भन्दा उहाँको लक्ष्य, उहाँको आशा, उहाँले गर्नुपर्ने काम जुन उद्देश्य थियो त्यो कुरा परमेश्वरले प्रकट गर्दै हुनुहुन्थ्यो। त्यही भएर प्रेरित 10 अध्यायको 38 पदमा पढ्नुभयो भने नासरतका येशूलाई
परमेश्वरले पूर्ण रूपमा अभिषेक गर्नुभयो भने आज पूर्ण रूपमा। त्यसपछि उजाड स्थानबाट फर्किएर आउनु भएपछि, जुन उजाड स्थानमा जानुभन्दा पहिला आमा आमा बुवा बुवा आमा आमा भनेको मरियमलाई उजाड स्थानबाट फर्किएर उपवास सकेर फर्किएर आइसकेपछि काना नगरको विवाहमा गएपछि तिनै आमालाई नारीमा सम्बन्ध गाँच्नुभयो। हे नारी भन्नुभयो, उहाँले चिन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न। त्यो बेला बल्ल उहाँले आफ्नो बुवालाई भेट्नुभयो। त्यति बेला बल्ल भेट भयो 30 वर्षपछि फिजिकली रूपमा, के अरे उहाँले फिजिकल रूपमा गर्नुभएको सङ्घर्ष। त्यसपछि सेवकाईमा निस्किनु हुँदाखेरि मत्ती 4को 12 पदमा हेऱ्यौँ भने येशूको सेवकाई र प्रचारको आरम्भ त्यहाँबाट निस्किएपछि सुरु भयो। अब यो विश्वास कहाँबाट आउँछ भने परमेश्वरको वचनबाट। अब वचन फेरि 2 प्रकारको छ। कसरी 2 प्रकारको छ भने वचन पढ्दा के पलाउँछ? आशा पलाउँछ। जस्तै वचन पढ्नुहुन्न, थाहा हुँदैन, वचन पढेपछि के हुन्छ? भित्रभित्र आशा पनि पलाउँदै पलाउँदै जान्छ। जस्तै तपाईँले आफूलाई पापी ठान्नु भएको छ र परमेश्वरको वचन पढ्नु होला कि म तिम्रो पापलाई अब सम्झनु छैन, म तिम्रो पाप बिहानको कुहिरो जस्तै हटाइदिएको छु, म तिम्रो पाप सदाको निम्ति हटाइदिएको छु। यो पढ्दै गर्दाखेरि तपाईँभित्र के आशा पलाउँछ? मेरो पापलाई हटाइदिनु भएको, क्षमा गरिदिनु भएको, यो आशा पलाउँछ। र आशालाई विश्वासमा प्रकट गर्न पवित्र आत्माको अभिषेक चाहिन्छ। हामी त्यसै सक्दैनौँ। जुन आशा छ नि त्यो आशालाई विश्वासमा प्रकट गर्नको लागि तपाईँले वचन पढेर आशा पाउनुभयो। अब यही वचन पढेर पाएको आशालाई विश्वासमा प्रकट गर्नको लागि अभिषेक चाहिन्छ। एकै सेकेन्ड है। अब आशालाई विश्वासमा प्रकट गर्नको लागि पवित्र आत्माको चाहिँ अभिषेक चाहिन्छ। अनि पवित्र आत्माले मात्रै हाम्रो आशालाई विश्वासमा बदल्नुहुन्छ। त्यही भएको भएर वचनले के भन्नुहुन्छ भने आशाले तिमीलाई कहिल्यै निराशा गराउनु हुने छैन। तर निराशा त छ त फेरि आशा गर्दा गर्दै पनि। त्यो फेरि काँडा आयो त नि? त्यसो भए विश्वासमै त्यो छ कि यो वचन झुटो भयो त? त्यसो भए त्यो काँडा भयो त नि? आशा गर्दा गर्दै पनि फेरि निराशा त छ त। यो कहाँबाट आयो त त्यसो भए? यो अभिषेकको कमीले, अभिषेक नमिसिएको कारणले, अभिषेक हुने योग्य नभएको कारणले, अभिषेक हुनसम्म नपुगेको कारणले। वचन त पढ्यो, आशा त पलायो, तर हिँडेनौँ के त्यसमा। हिँडेको भएदेखि, पालन गरेको भएदेखि सिद्ध हुन्थ्यो, त्यसपछि पवित्र आत्मा हुनुहुन्थ्यो। तर आशा त पलायो, सँगसँगै पाप पनि गऱ्यौँ के। त्यो भएको कारणले पवित्र आत्मा आउन पाउनु भएन। आउन नपाएको कारणले गर्दाखेरि अभिषेक भएन। अभिषेक नभएको कारणले गर्दाखेरि त्यो आशालाई विश्वासमा प्रकट गर्न सकिएन। त्यही भएर पवित्र आत्माले हाम्रो आशालाई विश्वासमा चाहिँ बदल्नुहुन्छ। त्यसपछि मात्र हाम्रो जीवनमा विश्वासको काम प्रकट हुन्छ।
त्यसपछि मात्रै विश्वासको काम चाहिँ प्रकट हुन्छ। अब त्यसो भए हामीले कुन विश्वास गर्ने त? वचन दुई प्रकार हुन्छन्। हामीले विश्वास कुन गर्ने, कुन कस्तो विश्वास गर्ने? र वचनलाई हामीले वचनको परिचय हेर्यौँ भने वचनलाई 3 भागमा चाहिँ पाउँछौँ। विश्वास 2 भागमा पाउँछौँ भने यो बाइबल छ नि, पुरा बाइबल, यो सिङ्गो बाइबललाई हामीले यसलाई 3 भागमा पाउन सक्छौँ। एउटा चाहिँ परिचय पाउँछौँ। परिचय के हो? परमेश्वरको परिचय। उहाँ कस्तो हुनुहुन्छ? उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। यो चाहिँ परमेश्वरको परिचय हो। उहाँको ओरिजिनल नाम त बाइबलमा छँदै छैन के। उहाँ त्यति पवित्र हुनुहुन्छ, हाम्रो मुखले यो जिब्रोले उहाँको त्यो पवित्र नामलाई पुकार्ने योग्यको त हामी छँदै छैनौँ, थिएनौँ पापको कारणले गर्दा। त्यही भएर उहाँको परिचय के हो भने परमेश्वरले बाइबलमा पहिला आफ्नो परिचय दिनुभएको छ। उहाँ कस्तो हुनुहुन्छ? उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ। अब तपाईँ हाम्रो परिचय के हो? मानिसको परिचय के हो? हामी पापी, हामी बन्धनमा भएको, हामी बिमारी भएको, हामी भौतिक अभावमा भएको। त्यही भएको कारणले त मानिसमा पाप प्रवेश गरेकै कारणले त मानिस परमेश्वरसँग पुग्न सकेन। त्यही भएर रोमी 3:23 होला, उहाँको महिमासम्म पुग्नको लागि चुकेका छन्। केले गर्दा? पापले गर्दा। त्यसै कारणले गर्दाखेरि यो बाइबललाई हामीले हेर्यौँ भने परिचय पाउँछौँ, मानवको परिचय पनि परमेश्वरको परिचय पनि। यदि उहाँ पवित्र हुनुहुन्छ भने मानव के छ? अपवित्र छ। उहाँ धर्मी हुनुहुन्छ भने मानव के छ? अधर्मी छ। उहाँ असल हुनुहुन्छ भने मानव के छ? खराब छ। त्यो किन त्यस्तो छ त भन्दा खराबलाई असल गराउन, अधर्मीलाई धर्मी गराउन, अपवित्रलाई पवित्र गराउन। त्यसपछि अर्को चाहिँ के छ भने प्रतिज्ञा। एउटा त परिचय भयो, अर्को चाहिँ प्रतिज्ञा। र यो प्रतिज्ञा चाहिँ 2 प्रकारको छ। एउटा मृत्युभन्दा पहिलाको प्रतिज्ञा, धार्मिकताको खोजी गर, सबै कुरा तिम्रो निम्ति थपिनेछ। त्यो थपिने के हो? जे वचनमा प्रतिज्ञा छ त्यो थपिनेछ। त्यो पहिलो प्रतिज्ञा हो। दोस्रो प्रतिज्ञा के हो? मृत्युपछि अनन्त जीवन दिनेछु, महिमाको शरीर पहिरेर उहाँको राज्यमा जानेछौ। त्यो दोस्रो प्रतिज्ञा हो। तर कुन चाहिँ महत्त्वपूर्ण छ प्रतिज्ञा? दोस्रो प्रतिज्ञा, मृत्युपछिको अनन्त जीवन, त्यो चाहिँ महत्त्वपूर्ण छ। पहिलाको भए पनि नभए पनि प्रभाव पार्दैन, तर पछिको, मृत्यु पछिको हुनु चाहिँ आवश्यक छ। त्यही भएर त धनी मान्छेले हे सबै सम्पत्ति छ, टन्न छ, खा पी आइस गर, इन्जोय गर, मौज गर भनिहाल्छ। तर हे दुष्ट धनी मानिस, तँलाई के थाहा, आज राति नै तेरो प्राण तबाट निकालिनेछ भन्नुभएको छ। त्यही भएर यहाँ प्रतिज्ञा, यहाँ 2 प्रकारको प्रतिज्ञा। एउटा उहाँको वचनमा हिँड्दाखेरि उहाँले दिने प्रतिज्ञा हो। सोलोमनले मलाई बुद्धि दिनुहोस् भन्दा उहाँले बुद्धि मात्रै दिनु भएन, दिन त दिनुभयो, बुद्धि दिनुभयो। हितोपदेशको पुस्तक लेखे पहिला बुद्धिमा, त्यसपछि रानीहरूसँग पल्किएर जीवन नै उजाड भइसकेपछि उता सबै कुरा व्यर्थ रहेछ, यस्तै रहेछ भनेर उपदेशकको पुस्तक लेखे। त्यसपछि पनि उपदेशकको अन्तिमतिर गएर सबै व्यर्थ रहेछ। तर एउटा कुरा चाहिँ अचल रहेछ है, त्यो चाहिँ के हो भने परमेश्वरको आज्ञालाई पालन गर्नु, उहाँको भयलाई चाहिँ मान्नु। त्यो बाहेक अरू सबै व्यर्थ रहेछ। मैले जति पनि इन्जोय गरेँ, भोगेँ, पाप गरेँ, जे गरेँ, जेसुकै गरेँ, तर त्यो सबै व्यर्थ रहेछ। परमेश्वरको आज्ञाकारी हुनु, उहाँको भय मान्नु, त्यो बाहेक ठुलो धरतीमा अरू केही रहन्छ भन्ने कुराहरू उहाँले थाहा पाउनुभयो। त्यही भएर मृत्युबाटको पुनरुत्थानको प्रतिज्ञा यो दोस्रो। 7 सालसम्म नयाँ यरुसलेममा परमेश्वरले राख्नुहुनेछ। उहाँको प्रकाशको पुस्तकमा भन्नुभएको छ 1000 वर्षसम्म शासन गर्दा सँगै हुनेछौ।
उहाँको प्रतिज्ञा हो। मृत्युसम्म विश्वासमा रह, जीवनको मुकुट पहिराइन्छु, उहाँको प्रतिज्ञा हो। अब अहिले धेरै जस्तो एउटा प्रतिज्ञा चाहिँ के छ भने, धेरै जसो फोकस चाहिँ के छ भने भौतिक कुराहरूमा मात्रै, घर, गाडी, पैसा, यो कुराहरूमा मात्रै प्रतिज्ञालाई रटेको यसो दिन्छु भन्नुभएको छ, वचनमा भन्नुभएको छ, दिनेछु भन्नुभएको छ। त्यो प्रतिज्ञामा आशा गर्नु यो पनि नराम्रो होइन, उहाँले दिनुहुन्छ, तर यो नै इम्पोर्टेन्ट चाहिँ होइन क्या, यो नै इम्पोर्टेन्ट होइन। त्यसपछि यो दोस्रो के भयो? प्रतिज्ञा भयो। अब तेस्रो चाहिँ के छ भने आज्ञा। आज्ञाले के सिकाउँछ? गर्नु नगर्नु, मान्नु नमान्नु। परमेश्वरको आज्ञामा यसो गर्नु, यसो नगर्नु, यसो गर्नु, यसो नगर्नु। यो आज्ञा र शिक्षा फरक छ। शिक्षालाई हेऱ्यौँ भने यसो गर्दा यसो आशिष पाउनेछौ, आशिष थपिनेछ, प्रतिज्ञा, हामी त्यो पाउँदैन। डाइरेक्ट यसो गर्यो भने यस्तो हुनेछ, धन्य आत्मामा दिन हुनेहरू, स्वर्गको राज्य तिनीहरूको, यो शिक्षा हो। तर आज्ञा चाहिँ गर्नु नगर्नु, नष्ट हुनु नष्ट नहुनु। हामीले एउटा यो पहिलो कोरिन्थी 10 अध्यायको एक पदबाट हामीले त्यहाँ हेऱ्यौँ भने एउटा राम्रो वचन पाउँछौँ। समय धेरै गइसकेछ। भाइयो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादलमुनि थिए र समुद्रको बीचबाट भएर गए, अनि मूसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए, र यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। किन? अब यहाँ हेर्नुहोस् न, मन्ना पनि खाए, पानी पनि पिए, चट्टानसँग पनि हिँडे, सबै त भयो। लाल समुद्रको 2 फ्याक पारे निकाल्नु भयो, सबै भयो। तर नष्ट चाहिँ किन भए? नष्ट किन भयो भने आज्ञा पालन गरेनन्। परमेश्वरले जे भन्नुभएको थियो नि त्यो चाहिँ गरेनन्, त्यो चाहिँ मानेनन्। अब यो कुरा किन भनियो भन्दा यो हाम्रो लागि हो। अहिले आज्ञा नमान्दा त नष्ट पो भइदो रहेछ, म नष्ट हुन चाहन्न। नष्ट हुन नचाहनको लागि आज्ञा मान्नु पर्यो। पुरानो करारमा आफ्नो दाँत बचाउनको लागि अरूको दाँत झार्न चाहिँ हुन्थेन, आफ्नो आँखा बचाउनको लागि अरूको आँखा फोर्नु चाहिँ हुन्थेन पुरानो करारमा। त्यही भएर मान्छेले आफ्नो दाँत बचाउनको लागि पनि मुरमुरी रिसाए पनि अर्को दाँत चाहिँ झार्थेनन्। किन? थाहा छ उसलाई, व्यवस्थाले भनिएको छ मेरो उसको दाँत पनि झारिनुपर्छ। त्यही भएर उनीहरू चाहिँ नष्ट भए। अब यो किन भनियो त भन्दा यो चाहिँ यहाँ देखाइयो आज्ञा पालन नगर्दाको असर। अब 6 पदमा हेरौँ भने उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। हेर्नुहोस्, अब यो कुरा किन भनियो भन्दा हाम्रो चेतावनीको लागि। अब यहाँबाट कुनै पनि छल ढाँट्न छेक्न सकिएन के। आज्ञा पालन नगर्दा नष्ट भयो भने हामीले पनि नगर्दाखेरि हामी पनि नष्ट हुने रहेछौँ भन्ने कुराहरू बुझियो। चेतावनीको लागि हो, वार्निङ हो यो। यसो नगर्नु जुन बाइबलले भन्नुभएको छैन त्यही गर्नु जुन वचनले भन्नुभएको छ भनेर आज्ञालाई यहाँ भन्नुभएको छ। अनि हामीले फेरि अझै 11 र 12 पदमा हेऱ्यौँ भने यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रो शिक्षाको निम्ति लेखिएका हुन्। हेर्नुहोस्, त्यो त उनीहरूलाई उदाहरणको निम्ति भयो, तर यो कसका लागि? वर्तमान समय अहिले हाम्रा लागि एउटा शिक्षा हो।
जसमा त्यो युग युगको अन्त्य आइसकेको छ। लानुहोस्, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होशियार होस्, नत्र त त्यो लड्नेछ। लानुहोस्, यो चाहिँ हाम्रो निम्ति हो। यो केमा, यो 10 अध्याय के हो त, केमा फोकस गरेको छ भने आज्ञा पालनमा। त्यही भएर अहिले धेरै जसो के छ भने आज्ञा पालन, पश्चाताप, उहाँ यसो आउनुभयो, मर्नुभयो, भइसक्यो सबै कुराहरू, त्यो होइन। आज्ञा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आज्ञालाई चाहिँ पालन गर्नु। अझै यो हिब्रूको पुस्तकमा पनि 3 अध्यायको 7 पदतिर हामीले हेऱ्यौँ भने त्यहाँ पनि आज्ञाकारिताको विषयमा भनिएको छ। यसरी लेखिएको छ, यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्नो मनलाई कठोर नपार। मनलाई कठोर नपार, आज्ञा पालन चाहिँ गर्दिन भनेर मनलाई कठोर चाहिँ नपार। जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे, 40 वर्षसम्म मेरा कामहरू देखे, यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ भने तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। यसरी मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। शब्द सुन्दा मनलाई कठोर नपार्नु, वचनलाई सुन्दाखेरि, आज्ञाको वचनलाई सुन्दाखेरि। त्यसै कारण यो आज्ञाको अहिले हामीले के विषयमा बोल्दैछौँ, विश्वासको ढाल छ नि, यो विश्वासको ढाल नै यही आज्ञा हो के। विश्वासको ढाल उठाओ भन्ने अर्थमा हाता जुत्ता लाएर, प्यान्ट लाएर, छातीपाता लाएर विश्वासको ढाल उठाओ भन्ने अर्थमा यो त फिजिकली भयो, उठाउनुपर्छ। अस्ति हामीले देख्यौँ नि नेपालमा जनताहरू रोडमा आन्दोलनमा उत्रिँदाखेरि पुलिसहरूले हात ल्याएको थियो नि ढाल आफूलाई बचाउनको लागि। त्यो त फिजिकली आवश्यक हो। तर आत्मिक रूपको ढाल के हो त भन्दा आज्ञा पालन। त्यही भएर परमेश्वर हिब्रू 3 अध्यायको 17 पदमा कोसित क्रोधित हुनुभयो, जोसँग विश्वासको ढाल थिएन अथवा जसले विश्वासको ढाल उठाएनन् अथवा जसले आज्ञा पालन गरेनन्, पाप गर्नेसँग उहाँ क्रोधित हुनुभयो। आज्ञा नमान्नेसँग उहाँ क्रोधित पनि हुनुभयो, साथसाथै विश्रामको देशमा अर्थात् कनान देशमा उनीहरू जान पनि पाएनन्। यो सबै पुरानो करारको कहानीलाई हामीले पढ्यौँ भने यो शिक्षा चाहिँ स्वर्ग कसरी जान सकिन्छ पुरानो करारबाट थाहा पाइन्छ। यसलाई प्रकाशको रूपमा मनन गऱ्यौँ भने मिश्रको स्थान, मिश्रबाट निस्किएर जाने टार्गेट, बीचमा नगएका, हैन, मिश्रमै बलिको थुमा चौकसमा लगाएका येशूको बलिदानको संकेत विश्वास गरे। अनि केही समयपछि लाल समुद्र तरे बप्तिस्मा भयो। बप्तिस्मा भएपछि पारी आए। त्यहाँ आइसकेपछि बप्तिस्माको जाँच भयो। बप्तिस्मापछि जाँच भयो उनीहरूको जीवनमा, जाँचमा फेल भए, लडेको लडै भयो नि, आउन सकेनन्, आज्ञा पालन गरेनन्। त्यही भएको भएर आज्ञा मान्ने व्यक्तिले नै ढाल उठाउनु नै आज्ञा मान्नु हो। आज्ञा मान्नु नै ढाल उठाउनु हो। अनि यो ढाल नै के हो? विश्वासको ढाल हो। विश्वाससँगै काम। बल्ल यो विश्वास हामीलाई चाहिन्छ। एउटा विश्वासीलाई चाहिने विश्वास भनेको यही हो, आज्ञामा हिड्ने विश्वास। धन सम्पत्ति अरू कुराहरू छोडिदिनुस् न, त्यो आउँदै गर्छन्, नआए पनि केही छैन, त्यसको जिम्मेवारी परमेश्वर हो। परमेश्वरले भन्नुभएको छ म तिमीहरूलाई लाज पार्ने छैन, त्यति भन्नुभएको नि, सकियो। उहाँले लाज पार्नुहुन्न भन्ने कुरामा विश्वास गरेपछि सकियो। धेरै पाएर पनि घमण्डी नभौँ, थोरै पाएर पनि मागेर तपाईँको नामको विजेत नगरौँ, छ त वचनमा। त्यही भएको भएर ढाल चाहिँ आज्ञा पालन गर्नु हो। अनि यो ढाल जसले उठाउँछ नि, अरूले ढुङ्गा मुढा गर्दाखेरि हामीलाई बचाउँछ। आज्ञा पालन गर्दाखेरि
उहाँसँग हिँड्दाखेरि अन्धकारको शक्तिले केही गर्न पाउँदैन। उसले आफ्नो जीवनलाई सुरक्षित राखेको हुन्छ। त्यसै कारण यो विश्वासको ढाल हामी अब अन्तिमचोटि पढौँ। म यहाँ हिब्रूतिर आएको थिएँ। यो विश्वासको ढाल भनेको नै, विश्वासको ढाल उठाउनु भनेको नै उहाँको वचनलाई आज्ञाकारितामा हिँड्नु हो। त्यही भएर आज्ञा पालन चाहिँ गर्नु हो उहाँको वचनलाई। त्यही भएर उहाँको वचनको विषयमा हेरौँ 3 प्रकारले: परिचय, प्रतिज्ञा, आज्ञा। अनि विश्वास धेरै प्रकारको हुन्छ। कुन विश्वास हामीलाई चाहियो भने उहाँको वचनको आज्ञाकारितामा हिँड्ने त्यो विश्वास चाहिँ हामीलाई आवश्यक छ। त्यसै कारणले गर्दा साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छ। अग्निबाण भनेको आगोको तीर हो। अग्निबाण आगोको तीर हो। परबाट टार्गेट दिएर ठाममा हो त्यही हान्छु भनेर निशाना गरेर हानिएको हुन्छ। अदनको बगैँचामा आदम र हव्वालाई पनि लुसिफरले माथिबाट आगोको तीर हानेको थियो। अनि त्यो तीर कस्तो थियो भने माध्यम चाहिँ सर्प थियो। त्यो आगोको तीर भनेर त्यो आगो बोल्दै त्यसको तीर आउने चाहिँ होइन। अनि त्यो तीर कसरी आउँछ भने स्थिति, परिस्थिति, समस्या यीद्वारा प्रकट हुने हुन्। घुम्दै घुम्दै खाँदै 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 अदनको मध्य भागमा पुगेपछि खराबको ज्ञान दिने फलको आडामा पुगे। अनि लुसिफरले थाहा पायो यिनीहरू ठिक सही ठाउँमा आएका छन् भनेर त्यसपछि तीर हानिदियो। तीर के हानिदियो? सर्प चाहिँ गयो। नखानु भन्नुभएको छ, खाऊ परमेश्वर जस्तै हुनेछौ, आँखा खुलिनेछ। यो चाहिँ तीर थियो। यदि उनीहरूको विश्वासको ढाल एकछिन परमेश्वरलाई सोधेको भए, नखाइदिएको भए बस्थे। तर विश्वासको ढाल नभएको कारणले गर्दाखेरि त्यो तीरले उनीहरूमाथि प्रहार गर्यो। अनि आत्मिक रूपमा के भयो? सकियो, शरीरमा प्रकट भए, ध्वस्त पारिदियो आत्मिक रूपमा। त्यही भएर दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौँ। दुष्टको अग्निबाण निभाउनको लागि विश्वासको ढाल उठाउनु। विश्वासको ढाल, विश्वास परमेश्वरको वचनबाट आउँछ र ढाल त्यही वचनलाई आज्ञा पालन गर्नु ढाल हो। र विश्वास चाहिँ परमेश्वरको वचन हो, वचनबाट आउँछ। त्यसै कारण अनि यो नै मिलापको सुसमाचार र विश्वासको ढाल भनेर हामी यहाँबाट बुझ्न सक्छौँ। अब्बा पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आत्मिक हतियार पहिरिएर खडा हुनको लागि हामीलाई प्रेरणा दिनुभएको लागि धन्यवाद। हे पवित्र आत्मा, हामी सबैजना जतिजना छौँ यहाँ, हामी हरेकले विश्वासको ढाल, विश्वास तपाईँको वचनबाट आउँछ। अनि वचनलाई आज्ञा पालन गर्दै गर्दा हामीलाई सुरक्षा दिने ढाल उठाइरहेका हुन्छौँ। हे पवित्र आत्मा, यदि हामी विश्वास मात्रै गर्छौँ र आज्ञा पालन गर्दैनौँ भने हामी बच्न सक्दैनौँ। किनभने वचनलाई पालन नगर्ने सुन्नेले आफैलाई धोका दिन्छ भन्नुभएको छ। तर यदि आज्ञा पालन गऱ्यौँ भने हामीले ढाल उठाइरहेका हुन्छौँ जुन दुष्टको अग्निबाणबाट हामीलाई सुरक्षा दिनुहुन्छ। हे पवित्र आत्मा, हामीलाई तपाईँको वचनमा हिँड्नको लागि, तपाईँको वचनलाई हामीले धारण गर्नको लागि हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद यो समयको लागि, यो मौकाको लागि धन्यवाद भन्दै प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, समय दिन सक्नुहुनेछ। जय मसीह। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। एकदमै धेरै धन्यवाद परमेश्वरलाई। एकदमै शक्तिशाली वचन दिनुभयो। आया